इलाका खबर निरंतर खोज र खबरदारी। हेलो दर्शक बिन नमस्ते। तब इलाका खबर .com हेर्दै हुनुहुन्छ र हामीले नयाँ अपडेटिङ गराएका छौँ। फेरि सत्ता गठबन्धन बढिरहेको छ भनिन्छ। राजनीति सम्भावनाको खेल हो अनि यसका खेलाडीहरू उल्टो सुल्टो जस्तो पनि खेल खेल्न सक्छन्। सत्ता स्वार्थका लागि आपसमा मारामार गरेकाहरू पनि लिसो टाँसिए झै टाँसिन्छन् अनि एकदमै घनिष्ठ भएका र भनिएकाहरू पनि पानी बारबारको अवस्थामा पुग्छन्। हिजोको मौसम परिवर्तनसँगै देशको राजनीतिक फाँटमा पनि फरक खालको तरङ्ग छाएको छ। सत्ताबाट बाहिरिएर बसेर छटपटिरहेको सभा सम्मेलनमा एकअर्कालाई निज तरिकाले टिप्पणी गर्ने र खुलाउने गर्थ्यो। तर हिजोदेखि बदलिएको मौसम जस्तै नेपाली राजनीतिमा समेत फरक खालको तरङ्ग आयो। माओवादी र नेपाली काङ्ग्रेसको छुट्टा छुट्टै बैठकले सरकारको समीकरण बदल्ने निर्णय गरे र यसपटक फेरि एक अर्कालाई खुइलाउन लागिपरेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बिचले सहमति भएको छ। बालकोट र सिदरबार आउँदो बाक्लो भएको छ। एक आपसलाई छान पनि भइरहेको छ। जे गर्छ खेद सत्ता र स्वार्थले गर्छ। त्यसैले त भनिन्छ राजनीतिमा कोही पनि स्थायी शत्रु र मित्र हुँदैनन्। सरकारबाट बाहिरिएको राजसपा समेत नयाँ गठबन्धनमा सहभागी बन्ने भएको छ। त्यो सँगै राजसपा जसपा समेतले नयाँ गठबन्धनमा सहभागी जनाउने छनक देखाएका छन्। सँगै भत्किएको छ नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सत्ता सहकार्य गर्ने सहमति जुटेसँगै नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किएको हो। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई समेत नयाँ बन्धनमा सहभागी बनाउने बताएको छ। नयाँ सहमति अनुसार राजसपाले निर्णय लिने अधिकार चाहिँ बैठकले सत्ता समीकरण बदल्ने निर्णय गरेको। माओवादीको उच्च स्रोतको अनुसार गत वर्षको पुस दसमा बनेकै गठबन्धनको आधारमा नयाँ समीकरण बन्नेछ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि के कसरी समेट्ने भन्ने विषयमा छलफल भइरहेको छ। नयाँ सहमति अनुसार आज बिहानै बसेको बैठकबाट राजसपाले निर्णय लिने अधिकार रवि दाइन्छनलाई दिएको छ भने बालकोटमा बसेको एमाले सचिवालयको बैठकमा पनि नयाँ सत्ता समीकरण आजै अगाडि बढाउने निर्णय गरेको छ। बैठकले प्रधान गिरीलाई सरकारमा पठाउने निर्णय समेत गरेको छ। स्रोतको अनुसार प्रधानमन्त्री पुरुषोत्तम दाहाल प्रचण्डले आजै मन्त्री परिषद पुनर्गठन गर्दैछन्। विवादित मन्त्रीहरूलाई बर्खास्त गरेर प्रधानमन्त्रीले आजै मन्त्री परिषद पुनर्गठन गर्ने कुरा पनि हामीलाई स्रोतले जानकारी दिएको छ र नयाँ गठबन्धन बनेको छ। को को मन्त्री बन्छन्, कसरी अगाडि बढ्छ त्यो अपडेटिङ हामी दिँदैछौँ। सम्पूर्ण अपडेटिङका लागि र नयाँ नयाँ कार्यक्रमको लागि इलाका खबरको फेसबुक, युट्युब र वेब सम्पूर्ण प्लेटफर्महरू लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै यो छोटो अपडेटिङबाट इलाका खबरको टिमसँगै म सुदन कुमार सिंह पनि बिदा माग्न चाहन्छु। नमस्ते। इलाका खबर निरन्तर खोज र खबरदारी।